पछि आफूले जन्म दिया छोरोलाई अब मार्दै पनि हुन्छ त्यसको काम नि हुन्छ त्यो अत्यन्त बनाइसके हामी त मारे पनि ढोक्कै छम हामी आफ्नो हातबाट कुरा बाउले कुरा भनिसकेका छ टिप्पर ड्राइभर र उनका सहचालकलाई रुखमा बाँधेर उनका श्रीमती र सालीलाई करनी गर्ने ती व्यक्तिहरू अरविन्द चौधरी जसलाई चुहा भनेर पनि चिन्छन् अर्का प्रेम परियार र अर्का किरण पुन तिनजना मध्ये एकजना किरण भने पक्रिसकेका छन् ती दुईजना अरविन्द चौधरी चुहा र प्रेम परियार अहिले कुन धुलोमा लुकेका छन् प्रेम परियारको परिवारसँग कुराकानी गरिसकेपछि हामी चुहा भनेर चिनिने दिन अरविन्द चौधरीको घरमा पुगेका छौँ आखिर कहाँ छन् त यिनीहरू अहिले किन पक्राउ पर्न सफल भएका छैनन् के घरको मिलो महत्त्व त छैन भन्ने विषयमा हामी कुराकानी गर्दै जाँदा यस्तो कुले बाउले यति डरलाग्दो कुरा गरे यति आचित भइसकेका रहेछन् मार दिए पनि हुन्छ हामी भनिसक्यौँ अब त्यो छोरोको माया छैन त्यो त्यस्तै त्यसलाई अब मार्नुभन्दा पनि उपाय छैन भनेर बाउले भन्नुपर्ने बाध्यता के रहेछ त्यस्तो बलात्कार गरेको र लुटपाट गरेको भनेर सुने हो मैले भनेपछि तपाईँले वडा कार्यालय म पक्राउने कोसिस गरेकै थिएँ तिनीहरूलाई पहिला त्यही बेला घटना भएकै थिएन ए पहिला घटना घट्नुभन्दा अगाडि नै तपाईँले पक्राउने कोसिस अगाडि नै मैले कोसिस गरेकै हुँ पैसा तिर्दा तिर्दा म ठाकिसकेको छु भने काटे चाहे मारौँ चाहे जेसुको चाहे जति बस्छ जेल बस मैले छुटान्न एकचोटि भगवान्ले पनि चान्स दिन्छ उहाँ त अब हामीले फोन नम्बर पनि दिएको छ मेरो छोरीलाई आयो भने तुरुन्तै फोन गर्ने भनेर भनेको छ तर आउँदै आउँदैन आउँदै आउँदैन भनेर पनि चिन्दो रहेछन् उहाँको बुवा हुनुहुन्छ के छ तपाईँको छोरो सम्पर्कविहीन भएकै हुन् त तपाईँको सम्पर्कमा छैनन् छैनन् मेरो सम्पर्कमा कहिलेदेखि त्यो जुन घटना फाट्यो त्यही त्यही बेला देखेकै छैन हामीले यता आउँदै आउँदैन त्यो घटना घट्नुभन्दा कति दिन अगाडिसम्म यहीँ थिएँ त्यो घटना घट्दाखेरि हामीले त्यो जुन घटना घट्यो त्यसबाट हामी त्यसलाई त्यसको मुखै पनि देखाएको छैनौँ कहाँ छ के छ हामीलाई केही अट्टोपट्टो छैन तपाईँको त छोरो हो त्यस्तो अत्तपत्तै नहुने त हुनुलाई नि त फोन गर्छन् होला कहिले काहीँ बा फोन गर्दैनन् फोन उसले कति गर्दैन फोन उसको नम्बर पनि थाहा छैन अनि छोरोले कहाँ खायो होला कहाँ गयो होला के गर्यो होला भन्ने चिन्ता त हुन्छ होला नि त तपाईँलाई चिन्ता छैन मनमा सङ्केत त लाग्छ त्यो आफ्नो जुन विश्वमित्र घर गएर खानु होला त्यो मैले सङ्केत लगाउँछु भने घटना त सुन्नु भएको छ नि के घटना घटायो भनेर घटना त अब सुनेकै हो यही जुन हजुरले भन्नुभयो त्यही घटना मैले सुनेकै हो ठ्याक्कै के सुन्नुभएको थियो भने ठ्याक्कै अब बलात्कार गरेको र लुटपाट गरेको भनेर सुने हो मैले आफैले जन्माएको छोरो भोलि भविष्यमा केही गर्ला नाम कमाउला भन्दाखेरि आफ्नै जन्मा छोरोले बलात्कार गर्यो अरे यस्तो अब प्रापरी दिए खोजिरहेछ अरे भन्दाखेरि बाबुलाई एउटा कस्तो पीडा हुन्छ होला पीडा त भइरहेछ अब कति पीडा गर्ने हो अब जुन हामीले सम्झाउन सम्बन्ध सम्झाइमा अब त्योभन्दा हामी बढी सम्झाउन सकेकै छैनौँ मेरो सम्झाएको त्यो पनि मान्दैन तर जे सुकै त्यसलाई गर्ने अब तपाईँ अत्यन्त परिसक्नुभयो अत्यन्त परेको छु म यस्ता घटनाहरू पहिल्यैदेखि मतलब यो चोरी केसहरू जस्तो लुट्ने गर्नेहरू फेरि गाँजा चरेसहरू रक्सीहरू पनि खाँदो रहेछन् होइन यो कस्तो तपाईँले कन्ट्रोल गर्न पहिल्यैदेखि नसकेको हो कि के भयो बिग्रेको कन्ट्रोल गरेकै हो सम्झाएकै हो तिनीहरूलाई सम्झाउ सम्झाउ म पनि थाकिसकेको छु एकचोटि गाठ्यो अर्कालयमा मैले भने यहाँ हाम्रो घरमा गाँजा खाँदो रहेछन् यिनीहरू समाट्नु पऱ्यो भनेर हुन्छ उनले जुन अध्यक्षले त्यो दिया हुन् हामीलाई जुन पुलिसको नम्बर त्यहाँबाट तिनीहरू हाम्रो घर पनि छोडे ए सङ्ख्याले गर्दा भनेपछि तपाईँले वडा कार्यालय म पक्राउने कोसिस गरेकै थिएँ तिनीहरूलाई पहिला त्यही बेला घटना भएकै थिएन ए पहिला घटना घट्नुभन्दा अगाडि नै तपाईँले पक्राउने कोसिस अगाडि नै मैले कोसिस गरेकै हुँ किन त्यस्तो के गरेछ तपाईँले चाहिँ पक्राउनै पर्ने यस्तो अत्यन्तै बनाए अब एक दुईचोटि अब कतिचोटि गर्छ त्यो मान्छे त्यसलाई त मारेरै छाडिदिए मैले भन्छु हामी जति गरिसकेका छौँ पैसा तिरेर निकाल्यौँ एक दुईचोटि चालिस पनि दिउँ अगाडि पनि मैले यताउता तिर्दै थिएँ त्यसको जेसुकै गरेको पैसा तिर्दा तिर्दा म ठाकिसकेको छु भनेपछि आफूले जन्म दिया छोरोलाई अब मार्दै पनि हुन्छ मार्को काम नि हुन्छ त्यो अत्यन्त बनाइसके
हामी त मारे पनि ढोकै छम हामी आफ्नो हातबाट कुरा बाउले कुरा भनिसकेका छ जस्तो अहिले पैसाको लागि हामी धेरै तिरेर आछम कार जिल्ला अदालतमा पनि तिरेका छम यताउता तिरेका छम कहाँसम्म तिर्ने हामीले हामी थाकेर मिच्छिसकेका छम अब सम्झाउन सम्मन सम्झाएकै हो मैले उता उताको गाउँहरू पनि पुरा पुरै त्रसित रहेछ अब सम्झाउँदा सम्झाउँदा गाउँमा आएर जे देख्यो पुरा लगिदिइहाल्ने चोर्दिहाल्ने खाइदिइहाल्ने तँलाई काटिदिन्छु मारिदिन्छु भनिदिइहाल्ने पुरा गाउँ त्रसित बनाएर छ नि त केटाहरू त त्यही बनाऊ होला न अब हाम्रो यता त खासै गरेकै छैन तारे तारे गर्दो होला हाम्रो देवपुरमा चाहिँ त्यसको तपाईँसँग कस्तो व्यवहार गर्छन् तपाईँसँग त राम्रै गर्छन् मसँग राम्रो गर्दैन त्यो काम गर यताउता काम गर्न जा भन्छु जाँदै जान्न कमाएर बाबुआमालाई देश पैसा भन्छु कमाउने मौकामा कमाउनै सकेका छैन भने पछि कहाँ सक्लै हो मान्छे पछि दुःख पनि हुन्छ त्यही आफै दुःखै आफै बिटोर्छ जस्तो यो योभन्दा अगाडि पनि जेल पसेर निस्क्यो भन्ने चाहिँ के विषयमा गएको थिएँ त्यो चोरी डकैतीको विषयमा पनि गाह्रै छ ए त्यस्तो हिम्मत बाख्रो पनि बोका नै लुटेर खाइदिएछ चोरेर खाइदिएछ बोका त हामीलाई थाहा छैन बोका त थाहा छैन अब कसले लुट्या छ के गरेका छ त्यो भनेहरू मलाई थाहा छैन हस्नापुरमा जुन घटना गरेछ त्यो गाउँ खालि कुरा गरे हिजो होइन गरे होला न अब एउटा चोर भएपछि जो गऱ्यो पनि त्यसैको नाममा जान्छ त्यही हो सबभन्दा त तर हेर्नुहोस् त कस्तो हिम्मत मान्छे भोलि पहिला जिन्दगीमा भित्र जेल जाने काम होइन एक दुई चोर मान्छेबाट गल्ती हुन्छ हेर्नुहोस् सर यति चान्स दिउँ राम्ररी सुध्रिस् तैँले एकचोटि जेल खाछस् घरिघरि किन जेल खासपछि बुढो होलास् भने तँलाई ढौ हुन्छ भनेर हामी सम्झाउँछ थाकिसकेका छौँ अब हुन्छ बुवा हुन्छ भन्छ अब पछि के गर्छ के गर्छ अब के मतलबै गरेँ भनेपछि तपाईँ बाबुआमाको मतलबै गरेँ त्यो मैले भने छोरा जस्तो तैँले होइनस् तैँले छोरै नै होइनस् भनिदिएको छु मैले जनावट मैले जन्माएँ त्यसलाई तर मैले सम्झाउन कोसिस पनि गरेँ तर त्यसले मेरो सम्झाएको कुरै मानेन पैसा पनि कति तिर्यो कति के गर्यो अब जेसुकै गर तैँले गर तँलाई काटेस् चाहे मारुन् चाहे जेसुकै चाहे जति बस्छ जेल बस मैले छुटान्न एकचोटि भगवान्ले पनि चान्स दिन्छ घरिघरि मान्छेले चान्स दिन्न एकचोटि कमाउने मौका हुन्छ घरिघरि मान्छेले कमाउने मौका हुँदैन भनेपछि अब जे सुकेको जे गर्छ गर्छ कानुनले अब तपाईँ पक्रिसकेपछि भित्र गएर छुट्याउने यताउति भेट्ने केही मतलबै छैन मतलब त्यस्तो अत्यन्त भइसक्नु भयो अत्यन्त छ मलाई भोलि बिहान कतिबाट तपाईँ अरूले यस्तो ठाउँमा छ भन्ने थाहा पाउनुभयो भने नि प्रहरीलाई सम्पर्क गरिदिनुहुन्छ हुन्छ हुन्छ उहाँ त अब हामीले फोन नम्बर पनि दिएको छ मेरो छोरीलाई आयो भने तुरुन्तै फोन गर्ने भनेर भनेको छ तर आउँदै आउँदैन आउँदै अब उसले भन्या होलान् पुलिसहरूले भन्या होलान् कि यसले घरैको मान्छेले भगाछ हामीले भगाउने कोसिस गरेको छैनौँ किनकि हामीले उसलाई समात्ने कोसिस गरेकी हो तपाईँ कति भाइ छोरा मेरो दुई भाइ छन् एउटा जेठो त्यो कान्छो यहाँ त जेठो जेठो ए जेठो त फेरि राम्रै हुनु रहेछ त जेठो त काम गर्छ राम्रो छ पहिलेदेखि बानी सुरु एउटा जन्म दिने बाउको पीडा के संस्कारको कमी हो या बाउआमाको कन्ट्रोल नभएर हो या बाउआमाले पनि कोसिस गर्दा गर्दै नसकेर हो पक्कै पनि हाम्रा सा सन्तानहरूले हाम्रो सन्ततिले यस्तो नगरौँ भनेर हामी बेलैमा सोच्न जरुरी छ बेलैमा सम्झाउन जरुरी छ यदि हामी पनि आफ्ना छोराछोरीलाई ध्यान दिएर हेरेका छौँ कि छैनौँ भोलि हाम्रा पिठ पछाडि धेरै घटनाहरू घटाउन सक्छन् यस्तै अवस्था आउन सक्छ विभिन्न नशालु पदार्थहरू खान सक्छन् हामी पनि कोसिस गर्न जरुरी छ बुझ्न जरुरी छ आफ्ना छोरा सन्ततिहरूलाई चाहिँ कन्ट्रोलमा ल्याउन उनका प्रत्येक गतिविधिहरू बुझ्न जरुरी छ यसैले हामी यो भिडियो प्रस्तुत गरेका छौँ तपाईँलाई जस्तो लाग्छ कमेन्ट गरिदिनुहोला।